अनि तिनैजना अलिकति मजबुत थियो, म त झन् बिहानदेखि भोकै पनि थिएँ, खाना पनि खाएको थिएन, अलिकति रिस पनि उठेको थियो। अनि त्यस्तो रिस उठेपछि अलिकति मैले दुई चारवटा कुराहरू सायद बढी भने होला, बढी भने भन्दाखेरि मैले चाहिँ उहाँलाई के भनेको थिएँ भन्दाखेरि त्यो बेलामा, तपाईँहरूले यस्तो फटा काम गर्नु छ होइन, मैले यत्रो सबै पैसा पैसा नेपालमा हुँदै बुझाइसक्यो, अब कम्तीमा मेरो तपाईँहरूले बनाइदिनु पर्नेमा तपाईँहरूले यस्तो एकदमै यो यस्तो यस्तो खेलहरू खेल्ने हो भने मेरो पैसा मलाई फिर्ता दिनुहोस्, म आफै बनाउँछु मेरो कार्ड, मेरो भिजामा आफै लगाउँछु, मेरो पैसा फिर्ता दिनुहोस् दाइ भने मैले यति भनेको थियो। त्यो मेरो दोस्रो एजेन्ट चाहिँ एकदम रिसले चाहिँ कस्तो भने, एकचोटि ऊ फायर भयो होइन, फायर भयो, उसले मलाई कस्तो भन्यो भन्दाखेरि, उसले मलाई पहिला तिमी भन्थ्यो त्यो बेला तँ भनेर सम्बोधन गऱ्यो होइन, होइन त होइन तिमी नै भनेको भन्नु चाहिँ होइन, तिमी आएकै दिनदेखि आएको दिनमा रातिदेखि तिमी म यस्तो म उस्तो भने मलाई एकदम फुर्ती लाग्छ हेर भाइ, तिमी एकदम जान्ने भन्छ, तिमी जान्ने पनि तिमी आफै बनाऊ, तिमी निकै निकै एकदम ठुल्ठुलो कुरा गर्ने होइन, कति नै के जानेको छु भन्ने आफै बनाउँछ, भर्खर आएको एक महिना भएको छैन होइन, सबैलाई मान्छे दुई महिना तिन महिना कुर्छ, तिमीलाई अहिले चाहिने सबै खालको तिमीले जान्ने भयो, तिमी आफै बनाऊ भन्न, त्यो एकदमै ठुलो अलिकति फायर भएर धेरै फेरि खाएर अलिकति खाएको झोकमा थियो होइन, अलिकति लागेको पनि थियो, मलाई बेसरी करायो। अनि बेसरी कराएपछि मैले बेसरी कराएपछि मेरो माइन्डमा चाहिँ त्यो बेला के आयो भन्दाखेरि, म पहिला चाहिँ मलाई रिस उठाएको थियो, त्यसपछि मलाई एउटा माइन्डमा चाहिँ एउटा त्यो बेला चाहिँ अलिकति पोजिटिभ भाइब आयो भनौँ, मान्छेलाई हुन त रिस उठ्दाखेरि अरूलाई अरूले आफूलाई रिसले कमाउँदाखेरि आफूलाई रिस उठ्नु पर्ने थियो, तर त्यो बेला मैले मेरो पोजिटिभ माइन्डलाई मैले कहाँनिर युज गरेँ भन्दाखेरि चाहिँ मेरो पैसा त्यहाँ फसिसकेको छ, म भर्खर आएको एक महिना भएको होइन, अनि उनीहरूले कति मान्छे फसायो कति मान्छे बिगाऱ्यो भन्ने कुराहरू उनीहरूले नबिगारे नि, यहाँ भएको एजेन्टहरूले बिगार्छ भन्ने पनि मैले सुनेको, त्यो हिसाबले चाहिँ मैले दिमागमा के सोचिहालेँ भने, म अहिले बढी करायो भने यिनीहरूले मेरो नबनाइनु सक्छ, बनाइदिएन भने मैले के गर्ने होइन, झगडा मात्रै गरेर पनि खासै समस्याको समाधान हुँदैन भन्ने तरिकाले चाहिँ मैले आफ्नो जुन टेम्परेचर आफ्नो टेम्परलाई आफ्नो त्यो जुन आक्रोशलाई अलिकति डाउन गरेर म अलिकति उनीहरूको अगाडि झुक्या जस्तो गरेर होइन, मैले अलिकति साम्य भएर अलिकति पोलाइट भएर होइन मैले भने, दाइ गल्ती भयो होला भाइको दुई चारवटा कुरा गल्ती भयो होला, तपाईँ नरिसाइदिनु, बनाउनु त तपाईँले नै हो होइन, तपाईँ ठुलो मान्छे हो, तपाईँ यो देशको पुरानो मान्छे होइन, तपाईँहरूले यहाँ धेरै मान्छेहरूलाई काम लगाउनु भएको छ, तपाईँहरू यहाँ एकदम सबै कुरा जानेको बुझेको, म त भर्खर आएको हो दाई, जसरी पनि तपाईँले भाइको बनाइदिनुहोस् होइन, अनि बनाइदिएपछि भोलि पछि कुनै दिन त भाइको सहयोग चाहिने दिन पनि आउला दाई होइन, मेरो अलिकति दुई चारवटा शब्द बढी भयो होला दाई सरी भनेर एकदमै माफी मागेर होइन, उसको मनमा चाहिँ मैले कस्तो खालको वातावरण मैले त्यो बेला बनाउनु खोजेँ भने, एकदम आफू झुकेर एकदम सानो बनेर उसको त्यो रिसलाई चाहिँ अलिकति डाउन गरेर चाहिँ यो मेरो अगाडि चाहिँ झुकेछ, यसको चाहिँ अब विचार गर्नुपर्ला भन्नेसम्मको सोच्ने चाहिँ मैले बनाएँ त्यो बेलामा। त्यो बेला म रिसले झोकेको भए सायद मेरो नबन्थ्यो होला होइन, तर म रिसले झोकेन, त्यसरी मैले लदाएँ जसरी नै मेरो बनाएँ, त्यो दिनदेखि मेरो नबनेसम्मको दिनसम्म चाहिँ म उसँग सधैँ झुकेर बसेँ होइन, ल दाइ प्लिज दाइ होइन भनेर, तपाईँ एकदम ठुलो मान्छे भनेर अलिकति बढाइदिए होइन, अलिकति हौसला अलिकति माथि राखेर बोलिदिए, त्यसरी चाहिँ जसरी बनाउनु पर्छ भन्ने खालको कुराहरू गरिदिएर, अनि त्यसपछि उनीहरूले जो मान्छेले मेरो कार्ड बन्दैछ त्योसँग मैले एक खालको कनेक्सन बनाइसकेको थियो होइन, एक खालको लिङ्क मेरो भइसकेको थियो, त्यो जुन मेरो कार्ड बनाउने जुन उनीहरूले समातेको लयरसँग मेरो लिङ्क भइसकेको थियो, भन्नु खोजेको मतलब उता मेरो कार्ड बन्दैछ कि छैन, मेरो कार्डको प्रोसेस कहाँ पुगेको छ भन्ने कुरो मलाई पहिल्यै थाहा हुन्थ्यो, यता उनीहरूलाई मैले लदाई मेरो बनाइदिनु पऱ्यो भनेर ढोकिरहेको स्थिति थियो, आग्रह गरेको अनुनय विनय गरेको स्थिति थियो, त्यस्तो स्थितिमा गुज्रिँदै जाँदाखेरि म यता आएको 23 दिनमा मेरो कार्ड उता प्रिन्ट भयो होइन, मेरो कार्ड उता प्रिन्ट भएर मलाई म्यासेज गरेको थियो लयरले होइन, यो कार्ड इज रेडी है, अनि त्यसपछि यो तिमी कुरा गर, तिम्रो एजेन्टसँग कुरा गर, यो कार्ड लिन आऊ, मैले तिमीलाई एकदम डाइरेक्ट दिनु मिल्दैन, हामी दुईजनाको छुट्टै खालको कारोबार छ भने यिनीहरूलाई मैले भने होइन, तिमीले नभन्नु तिम्रो कार्ड यहाँ प्रिन्ट भइसकेको छ, अब लिन आउनु भनेर भन्यो मलाई होइन, 18 दिनमा नबनेको कार्ड 23 गते बन्यो बनेको मलाई थाहा भइसक्यो, तर मलाई त्यो दाइहरूले थाहा दिँदैन, भन्दैन बन्यो भनेर होइन, उनीहरूलाई चाहिँ मेरो उता कनेक्सन भएको उनीहरूलाई थाहा थिएन, अनि मेरो 23 गते प्रिन्ट भएको कार्ड चाहिँ 23 गतेसम्म नि म दाइ ल मेरो चाहियो दाइ ल चाहियो भनेर एकदमै आफू सानो केही एकदमै उसलाई ठुलो बढाइचढा गरेर चाहिँ हजुर हजुर गरेको रहेछु, 23 तारिक चाहिँ मेरो कार्ड बनिसक्यो बनेर प्रिन्ट भएर लयरको हातमा आइसक्यो, तर मलाई लिन जा भनेर भनेन, मलाई लिन जा भनेर भनेन मात्रै होइन कि मलाई कार्ड तिम्रो आइसक्यो भने नि भनेन क्या, त्यहाँसम्म कुरा आयो, त्यसपछि मलाई त प्रिन्ट भइसक्यो कुनै दिन आउँछ भने त ढुक्क भयो मनमा, अनि चुप लगाएर बस्यो, अनि त्यसको 6 दिन पछाडि होइन 23 गते प्रिन्ट भएको कार्ड 6 दिन पछाडि त्यो जुन मेरो तेस्रो एजेन्टले कोठामै ल्याइदिएछ, कोठामा ल्याएर चाहिँ म पनि बसिरहेको थियो कोठामा, त्यो पासवर्डको भित्र त्यो कार्ड पनि एकाउन्ट पनि हालिलिएर आएको थियो होइन, अनि हालेर लिएर आएको थियो, हालेर आएर अनि त्यहाँ कोठामा आयो, कोठामा आयो, कोठामा आएर दियो मलाई
23 गते प्रिन्ट भएको कार्ड 29 गते ल्याएर दियो, म 2 तारिकमा म आएको, 18 तारिकमा त्यसरी गएर फर्केर आएको नबनेको, अनि 29 तारिकमा चाहिँ मैले मेरो कार्ड मेरो हातमा पऱ्यो होइन। अनि मलाई मेरो मनमा के थियो भने जुन दिन मेरो कार्ड मेरो हातमा पर्छ, मेरो त्यो रेसिडेन्सी कार्ड 1 वर्षको 1 इयरको, त्यो मेरो 1 वर्षको भिजा हो, दोस्रो वर्ष भनेको के हुन्छ देखा जाएको भन्ने सोचमा थियो, त्यो कार्ड चाहिँ मेरो हातमा पऱ्यो भने म यो एजेन्टको कोठामा बस्दिनँ होइन। त्यो कार्ड मेरो हातमा परेपछि म आफ्नै बलबुताले मेरो आफ्नै क्षमताले म काम खोज्छु, म गर्छु, बरु मेरो त्यो पहिलाको साथी थियो जुन मलाई जुन साथीले यहाँ झिकाएको थियो त्यो साथीसँग बस्न जान्छु, त्यो साथीको सहयोग लिन्छु, तर यो एजेन्टतिर एजेन्टकोतिर चाहिँ म फर्केर जान्न, यो एजेन्टको थ्रुबाट म काम पनि जान्न, म यसको चाहिँ कोठाबाट निस्केर जान्छु भने चाहिँ मैले एकदमै मनमा त्यो खालको चाहिँ त्यो खालको सोच एक खालको सोच त्यो बेला बनाइसकेको थियो। त्यस्तो सोच्दै गर्दाखेरि चाहिँ मेरो 29 तारिक मैले कार्ड पाएँ, 29 तारिक कार्ड पाएपछि मैले 30 तारिकदेखि मैले त्यो एजेन्टको कोठा छोडेँ।